भारतले प्रक्षेपण गरेको चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमाको कक्षामा प्रवेश गरेको छ। अब उक्त यान चन्द्रमामा अवतरण हुने दिशातर्फ अग्रसर रहेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अनुसार चन्द्रयान 3 अन्तरिक्ष यानले चन्द्रमाको झण्डै 2/3 दूरी तय गरी शनिबार साँझ सफलतापूर्वक चन्द्रमाको कक्षामा प्रवेश गरेको हो। अब उक्त यानलाई चन्द्रमाको गुरुत्वाकर्षणले तान्न सुरु गरेको छ। इसरोले ट्विट गर्दै लेखेको छ, यो चन्द्रयान 3 हो, म चन्द्रमाको गुरुत्वाकर्षण महसुस गरिरहेको छु। भारतले तेस्रो चन्द्र अन्वेषण अभियान चन्द्रयान 3लाई गएको जुलाई 14 आन्ध्र प्रदेशको श्रीहरिकोटा सतीश धवन अन्तरिक्ष केन्द्रबाट सफलतापूर्वक प्रक्षेपण गरेको थियो। अमेरिका, चीन र रुसपछि चन्द्रमाको सतहमा आफ्नो अन्तरिक्ष यान अवतरण गर्ने र चन्द्रमाको सतहमा सुरक्षित र सफल अवतरणका लागि देशको क्षमता प्रदर्शन गर्ने भारत चौथो देश हो। अवतरणपछि चन्द्रयान 3ले एक चन्द्र दिनको लागि काम गर्नेछ। चन्द्रमाको एक दिन पृथ्वीको 14 दिन बराबर हुन्छ। अहिले चन्द्रमामा अवतरणका लागि चन्द्रमाको कक्षामा प्रवेश गरेको चन्द्रयानले यही 16 अगस्तसम्म चन्द्रमाको कक्षामा परिक्रमा गरिरहनेछ। त्यसपछि अगस्त 17 चन्द्रमाको सतहबाट 100 किलोमिटर माथि प्रोपल्सन मड्युलबाट अलग हुनेछ। त्यसपछि चन्द्रयान 3 अगस्त 23 साँझ 5:47 चन्द्रमाको सतहमा अवतरण गर्नेछ। चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्नेछ। चन्द्रयान 3 ल्यान्डर, रोभर र प्रोपल्सन मड्युल छ। ल्यान्डर र रोभरले चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्नेछ र त्यहाँ 14 दिनसम्म परीक्षण गर्नेछ। यस मिसन मार्फत यानले चन्द्रमाको सतहमा कसरी भूकम्प आउँछ भन्ने कुरा पत्ता लगाउनका साथै चन्द्रमाको माटोको अध्ययन गर्नेछ। सन् 2019 सुरुतिर भारतले प्रक्षेपण गरेको चन्द्रयान 2 भने चन्द्रमामा अवतरण हुन सकेको थिएन। यसपालि मिसन सफल हुनेमा वैज्ञानिकहरू आशावादी छन्।